सहायतासँग प्रोग्राम केआइपीको चाहिँ राम्रो पक्षहरू चाहिँ के हो होइन, सहायतासँग प्रोग्राम पढ्दाखेरि चाहिँ हामीलाई के फाइदा हुन्छ, यसको विषयमा तपाईँहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सहायतासँग प्रोग्राम केआइपीको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ यही, तपाईँहरूले चाहिँ कोरियन भाषा चाहिँ अलिकति पनि पढ्नु भएको छैन भनेदेखि चाहिँ त्यस्तो व्यक्तिहरूले तपाईँहरूले चाहिँ सहायतासँग प्रोग्रामको चाहिँ होइन 0 लेभलबाट तपाईँहरूले चाहिँ क्लास जोइन भएर पढ्न सक्नुहुनेछ। यसको मतलब तपाईँहरूले चाहिँ कोरियन भाषा अलिकति पनि जान्नुभएको छैन भने तपाईँले चाहिँ गानादाराबाट तपाईँले चाहिँ स्टार्ट गरेर तपाईँले चाहिँ पढ्न सक्नुहुनेछ र 0 लेभलबाट पढ्दै 1 2 3 4 तपाईँले चाहिँ 5 लेभलसम्मको चाहिँ पढाइ तपाईँले पढ्न सक्नुहुनेछ केआइपीको है। त्यसै गरी तपाईँको हाम्रो केआइपीको सबैभन्दा राम्रो पक्ष भने अर्को भनेको चाहिँ तपाईँले यदि केआइपीको चाहिँ होइन क्लास पढेर तपाईँले 5 लेभल चाहिँ कम्प्लिट गर्नुभयो भने चाहिँ तपाईँको त्यो सर्टिफिकेट जुन चाहिँ हाम्रो केआइपी पढेको होइन कोरियन भाषाको, त्यसको भ्यालिडिटी चाहिँ लाइफ टाइमलाई हुन्छ, फरेभर हुन्छ होइन। यसको भ्यालिडिटी चाहिँ हाम्रो एक्सपायर हुँदैन। यसको मतलब हामीले 5 लेभल चाहिँ कम्प्लिट गऱ्यो भनेदेखि चाहिँ पढेर हाम्रो केआइपीको चाहिँ होइन हाम्रो सर्टिफिकेटको चाहिँ भ्यालिडिटी चाहिँ लाइफ टाइमलाई हुन्छ, कहिले पनि सकिँदैन। यो चाहिँ हाम्रो राम्रो पक्ष, सबैभन्दा राम्रो पक्ष हो केआइपीको है। किनभने हाम्रो टपिकको चाहिँ 2 वर्षमा चाहिँ हाम्रो भ्यालिडिटी सर्टिफिकेटको एक्सपायर हुने गर्दछ। त्यसै गरी हाम्रो केआइपीको अर्को राम्रो पक्ष भनेको चाहिँ केआइपीको पाठ्यक्रम चाहिँ हाम्रो टपिकको तुलनामा चाहिँ सजिलो हुने गर्दछ र हामीलाई चाहिँ पढ्न पनि सजिलो हुने गर्दछ। त्यसै गरी हाम्रो इक्जाममा पनि हामीले पास गर्न चाहिँ अलिक सजिलो हुने गर्दछ। किनभने हाम्रो केआइपीको इक्जाममा चाहिँ हाम्रो थुत्कीको इक्जाम हुँदैन होइन। त्यसै गरी हाम्रो लिखित इक्जाम पनि एकदम कम हुने गर्दछ। लिखित इक्जाम 2टा क्वेसन मात्रै हुने गर्दछ हाम्रो चाहिँ टपिकमा चाहिँ धेरै हुने गर्दछ होइन। लिखितको पनि इक्जाम धेरै हुन्छ भनेदेखि हाम्रो केआइपीको चाहिँ थुत्की पनि इक्जाम हुँदैन। त्यसै गरी हाम्रो चाहिँ लिखित पनि 2टा मात्रै हुने गर्दछ र हाम्रो रिडिङ क्वेसनहरू चाहिँ हाम्रो होइन मल्टिपल चोइसको हुने गर्दछ। त्यसै गरी केआइपीको राम्रो पक्ष भनेको चाहिँ तपाईँको चाहिँ तपाईँ यदि इक्जाममा चाहिँ फेल हुनुभयो भनेदेखि तपाईँले चाहिँ होइन 100 मार्क्समा चाहिँ तपाईँले 60 अङ्क ल्याउन सक्नु भएन, तपाईँ फेल हुनुभयो भनेदेखि चाहिँ तपाईँले जुन लेभल इक्जाम दिएको हो त्यही लेभल चाहिँ फेरि दोहोऱ्याएर पढ्नु भयो र तपाईँले चाहिँ फेरि इक्जाम दिनुभयो भने चाहिँ तपाईँ दोस्रो पटक इक्जाम दिने बेलामा तपाईँ चाहिँ यदि 100मा तपाईँले 41 मात्रै अङ्क प्राप्त गर्नुभयो भने तपाईँ चाहिँ पास हुनुहुनेछ र तपाईँले चाहिँ अर्को लेभलमा चाहिँ पढ्न पाउनुहुनेछ। इक्जाम्पलको लागि तपाईँले चाहिँ 3 लेभलमा तपाईँ चाहिँ होइन 100मा तपाईँको चाहिँ 60 आएन होइन, तपाईँ चाहिँ फेल हुनुभयो। त्यसरी तपाईँले चाहिँ फेरि सम्झाङ्गे होइन 3 लेभल चाहिँ दोहोऱ्याएर पढ्नुभयो, तपाईँले फेरि इक्जाम दिनुभयो भने तपाईँले चाहिँ अब दोस्रोपल्ट इक्जाम दिने बेलामा तपाईँको चाहिँ अङ्क चाहिँ 41 मात्रै आयो भने पनि 100मा तपाईँ चाहिँ 4 लेभल पढ्न पाउनुहुनेछ है। सो यो चाहिँ हाम्रो केआइपीको राम्रो पक्षहरू हो।